नमस्कार कार्यक्रम नेशनल भोइसमा दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दैछौँ एकजना त्यस्ता विदेशी जो चाहिँ नेपाललाई एउटा कर्मभूमि सम्झेर नेपालमा धेरै लामो समयसम्म दुर्गमका विभिन्न ठाउँहरूमा गएर विशेष गरेर जनरल चिकित्सा सेवा विशेष गरेर यो शल्य चिकित्साको क्षेत्रमा दूरदराजमा गएर सेवा प्रदान गरेर अहिले हाल चाहिँ न्युजिल्यान्ड बसोबास गर्दै हुनुहुन्छ र अहिले पोखरा एकाडेमी अफ हेल्थ साइन्सको एउटा एक्सपर्टको रूपमा एउटा बाह्य परीक्षकको रूपमा परीक्षा लिन आउने क्रममा मैले उहाँलाई हेटौडामा भेटेँ र उहाँलाई मैले स्टुडियोमा आज निम्ता गरेको छु। विशेष पाहुनाको रूपमा उहाँ हुनुहुन्छ यान पी बिसेट। नमस्कार। नमस्कार। कार्यक्रममा स्वागत छ। धन्यवाद सुपेन्द्र भाइ। मैले यहाँलाई चाहिँ यान पी बिसेट भनेर जुन किसिमले परिचय गराएँ नि, यहाँले आफूलाई परिचय दिनुपर्दा हाम्रो दर्शक महानुभावहरूलाई कसरी परिचय दिनुहुन्छ? यस, मेरो देश न्युजिल्यान्ड हो र मेरो मेडिकल ट्रेनिङ र सर्जिकल ट्रेनिङ न्युजिल्यान्डमा गरेँ। तर नेपालमा 1986 मा आयौँ। मेरी श्रीमती र म दुईजना छोरी सँगसँगै आयौँ र पोखरामा 11 वर्षको लागि त्यहाँ बसेर हस्पिटलमा काम गरेँ। त्यसपछि हामी न्युजिल्यान्डमा फर्क्यौँ। गण्डकी अस्पतालमा काम गर्नु? गण्डकी अस्पतालमा। हजुर, पोखरा हो। कति वर्ष काम गर्नुभयो? 11 वर्ष भयो। 11 वर्ष काम गर्नु। हजुर। र त्यो सुरु समय त अर्को सर्जन थिएन, त्यसैले केही वर्षको लागि जेनरल सर्जन त्यहाँ बसेन। त्यसैले बिल्डिङ गर्नु पर्यो। तर 11 वर्षभित्र धेरै मान्छे आयो र अर्को सर्जिकल साथीहरू पनि आयो। अरू नेपाली सर्जन डाक्टरहरू पनि आयो हैन? हो। त्योभन्दा अगाडि यहाँले नै धान्नु भएको थियो। हो। सो विशेष गरी जस्तो पोखरा अथवा भनौँ पश्चिम क्षेत्रमा चाहिँ यहाँले यो शल्य चिकित्सा के हो भन्ने कुरा इन्ट्रोड्युस गराउनु भयो हैन? हस्। म जानुभन्दा पहिले अर्को सर्जन थियो, तर उहाँ छोडेपछि कति पनि जेनरल सर्जरी थिएन। तर मैले त पुरा सुरु भएन, तर फेरि रिइन्ट्रोडक्सन जस्तै मैले गर्नु पर्यो। र धेरै सहायता हाम्रो नेपाली मेडिकल अफिसर र अर्को नेपाली सर्जनले दिनुभयो। र 11 वर्ष यहाँले चाहिँ त्यहाँ चाहिँ एउटा जेनरल सर्जनको रूपमा बिताउनु भयो। कतिजना व्यक्तिहरूको त्यहाँ सर्जरी गर्नुभयो? मैले त काउन्टिङ गरेको छैन, तर अहिले त्यहाँ प्रोफेसर अफ सर्जरी मणिपालमा प्रोफेसर प्रदीप किमरी मसँग काम गर्नुभयो। प्रोफेसर नरेन्द्र विक्रम गुरुङ प्रोफेसर अफ सर्जरी पोखरा एकाडेमी अफ हेल्थ साइन्सेस हुनुहुन्छ। प्रोफेसर ध्रुव अधिकारी युरोलोजिस्ट त्यहाँ पनि हुनुहुन्छ। प्रोफेसर भोजराज न्युपाने प्रोफेसर अफ सर्जरी इन गण्डकी मेडिकल कलेज सबै मसँग ट्रेनिङ गरेको र म त एकदम प्राउड छु जो राम्रोसँग सेवा दिन्छन् मेरो साथीहरू, मेरो विद्यार्थी होला। विद्यार्थी, हजुर। भनेपछि धेरैलाई यो सर्जरीको बारेमा सिकाउनु भयो है यहाँले पढाएको अथवा यहाँसँगै काम गर्ने धेरै प्रोफेसर डाक्टरहरू हुनुहुन्छ, अहिले पनि कार्यरत हुनुहुन्छ। So mostly medical officers आउँदा त अलि surgery
गरेपछि आउनुभयो तर त्यो समयमा गण्डकी हस्पिटलमा हामी त धेरै किसिमको सर्जरी गर्यौँ त्यसैले मसँग कि abdominal surgery कि urology कि acute trauma surgery head injury किसिमको surgery हामी सबै त्यहाँ गर्यौँ र हामी सँगसँगै दिनमा ward round गर्यौँ र बिरामीको बारेमा धेरै गफसफ गर्यौँ र दुई पटक हप्तामा elective operating list सँगसँगै गर्यौँ र on call acute surgery को लागि हामी सँगसँगै गर्यौँ र धेरै जसो सुरुमा मैले अपरेसन गरेको उनीहरूले सपोर्ट दिनुभयो त्यसपछि मेरो विद्यार्थी होला मेरो विद्यार्थीको सर्जन आफैले अपरेट गरेर मैले सहायता दिएँ र बल्ल मैले सहायता दिनु परेन सो यो जस्तै हामी apprentice जस्तै सिस्टम काम गर्यो र केही मिटिङ पनि मिलायो यो त important meeting to mortality र morbidity meeting so मान्छे मर्यो भने कि complication भयो भने हामी महिना बसेर यसको मान्छे मर्यो त किन होला के उपचार दिन सक्नुभयो होला कि त्यो complication त्यो नराम्रो outcome आयो भने त हामी त्यो पिछा गर्यौँ हामी के गर्नुपर्छ त्यो फेरि नहुने so टिममा छलफल हुन्थ्यो डिस्कसन so हामी एक्लै आफ्नो बिरामी मात्रै छ भनेर त्यो हुँदैन त्यो समयमा हामी सबै वार्ड राउन्ड सँगसँगै गर्यौँ अपरेटिङ लिस्टमा हामी सबै अपरेटिङ कोर्टमा गएर हामी गफसफ गरेर तपाईँ यो गर्नुहोस् तपाईँ यो गर्नुहोस् म यो गर्नुहोस् हामी सँगसँगै यसरी अगाडि गयौँ त्यसैले रिस्पेक्ट सँगसँगै गर्नु पर्यो एकअर्कामा रेस्पेक्ट एकअर्कामा रिस्पेक्ट गर्ने र मैले मेरो मेडिकल अफिसरको इक्जाम्पलबाट पनि मैले धेरै सिकेँ त्यसैले हामी एकअर्कालाई पनि सिकाउने कुरा थियो प्रोफेसर डाक्टर यहाँलाई के कुराले नेपालमा 1986 देखि नेपालमा के कुराले यहाँ काम गर्न यहाँ बसिराख्नको लागि र विभिन्न दूरदराजमा रिमोट एरियाहरूमा गएर सेवा गर्न के कुराले चाहिँ आकर्षित गर्यो एट्र्याक्सन केले गर्यो यहाँलाई म 1978 मा नेपालमा आएँ त्यो समय म फाइनल इयर मेडिकल स्टुडेन्ट थिएँ हाम्रो इलेक्टिभ 3 महिनाको लागि एक ठाउँमा जाने र सिक्ने त्यो समयमा म आम पिपल हस्पिटलमा गएँ गोर्खाको आम पिपल त्यो एउटा मिसन हस्पिटल थियो युनाइटेड मिसन टु नेपालको हस्पिटल र त्यहाँ 3 महिना त्यहाँ काम गरेर डाक्टर टम हेल त्यहाँ हुनुहुन्थ्यो उहाँ अमेरिकन सर्जन हुनुहुन्छ र त्यहाँ 3 महिना मेरो श्रीमती पनि हुनुहुन्थ्यो त्यो समयमा त्यो समय गरेपछि हामीले एउटा एउटा कुरा म सर्जरी गर्छु दोस्रो कुरा म त यो किसिमको सेवा पनि हामी गर्न मन लाग्यो किनकि म क्रिस्चियन मान्छे हो मेरो श्रीमती पनि र हामी त येशू ख्रीष्टको प्रेम देखाउनको लागि आयो र नेपालीहरूलाई प्रेम गर्न पनि आएका छन् र जब हामी आयौँ तब हामी यो देशको लागि र नेपाली मान्छेको लागि धेरै प्रेम
लाग्यो किनकि यहाँ त निड ठुलो थियो र त्यो समयमा कम्ती डाक्टर मात्रै थियो र हस्पिटलमा धेरै बिरामी आएर त उपचार पनि पाउन गाह्रो थियो त्यसैले यहाँ हामी फर्कायौँ तर हामी फर्काउँदा अर्को मिसन इन्टरनेसनल नेपाल फेलोसिप INF-सँग हामी आयौँ र INF-ले मलाई गण्डकी अस्पताल दिएको भलन्टियर क्यापेसिटी INF-बाट चाहिँ गण्डकी अस्पतालमा काम गर्नुभयो हजुर 1978 मा आएपछि 1986 मा फेरि आउनुभयो हैन 1978 मा मेडिकल स्टुडेन्ट हुँदाखेरि यहाँले जुन काम गर्नुभयो त्यसपछि फेरि यहाँ चाहिँ 1986 मा फेरि आउनुभयो हैन अनि त्यो त्यसको बीचमा मैले पुरा जनरल सर्जिकल तालिम लिएँ र मेरो फेलोशिप हामी स्पेशलिस्टको एक्जाम पनि दिएँ र बल्ल फर्कायौँ भन्नाले 1978 मा मेडिकल अफिसर हुँदाखेरि आउनुभयो र 1986 मा चाहिँ यहाँ चाहिँ सर्जन भएर चाहिँ यहाँ नेपालमा प्रवेश गर्नुभयो हैन जतिखेर नेपालमा सर्जरीको काम धेरै कम हुने गर्थ्यो र मेडिकल डाक्टरहरू भेट्न गाह्रो हुन्थ्यो त्यतिखेर आएर यहाँले सेवा पुर्याउनु भयो र दुईटा कुरा जसमा एउटा बिरामीलाई सेवा गर्ने तर अर्को मेडिकल सिस्टमको एडभान्स पनि गर्नु पर्यो र त्यसैले ट्रेनिङ पनि हुनु पर्यो र हामी सर्भिस पनि गर्नु पर्यो यो सँगसँगै गरेँ तर अहिले म आउँदाखेरि झन् धेरै डाक्टर छन् अहिले त नेपालमा अहिले त पोखरामा हेटौडामा पनि धेरै डाक्टर सर्जन डाक्टर अर्को पनि म त आउँदा त एनेस्थेटिस्ट थिएन त्यो हस्पिटल अहिले त धेरै एनेस्थेटिस्ट छ पोखरामा एनेस्थेसियामा यहाँ पनि हेटौडामा र इन्टेन्सिभ केयर थिएन म त सुरुमा अहिले त राम्रो छ धेरै हस्पिटलमा सो म एकदम खुसी यहाँ आउन र अहिले न्युजिल्यान्डमै बस्दै हुनुहुन्छ अहिले न्युजिल्यान्डमा बस्छु र म 5 वर्षको लागि आउन सकेन कोभिड भएकोले बल्ल म त यो वर्षमा आएँ 5 वर्षपछि र अचम्म लाग्यो मलाई कति धेरै परिवर्तन भयो इम्प्रुभमेन्ट भयो अब टेक्नोलोजीहरुको विकास टेक्नोलोजी मात्रै होइन तर जनशक्ति पनि ह्युमन रिसोर्स पनि म्यान पावर वर्कफोर्स पनि राम्रो छ र मोटिभेसन पनि राम्रो छ मैले त अचम्म लाग्यो सुरुमा ब्लड ब्याङ्क पनि थिएन ल्याबोरेटरी धेरै कम थियो यो त एक्सरे मात्रै थियो अहिले त टेक्नोलोजी CT स्क्यान MRI स्क्यान इत्यादि छ तर बिरामीले पनि सहायता पाइन्छ आजभोलि बिरामीलाई सरकारले पनि सहयोग गरिरहेको छ र धेरै मान्छेले मेरो विचारमा गाह्रो भए तापनि मान्छेहरू त सेवा दिन्छन् जस्तो नेपालको कतिवटा जिल्ला घुम्नुभयो त्यतिखेर सर्जरीको सर्जिकल क्याम्प्स गर्दा हामीले 11वटा क्याम्प गर्यो 9वटा डिस्ट्रिक्टमा गर्यो 9वटा जिल्लामा बैठारीदेखि आछाम कालीकोट एकदम गाह्रो कालीकोट थियो भन्नाले यहाँहरू चाहिँ रिमोट एरियामा मात्रै काम गर्नुहुन्थ्यो एकदम दुर्गम ठाउँमा रिमोट एरियामा मात्रै जानुहुन्थ्यो मैले अर्को
अर्को काम पनि गरेँ जो हरेक वर्ष आउँदाखेरि म पोखरामा पनि गएँ र धेरै जसो लेक्चर दिएँ अलिकति न्यू एडभान्स पनि बनेँ तर मुख्य कुरो त यो रिमोट ठाउँ जाने थियो त्यो समयमा यहाँले चाहिँ नेपाल बस्दाखेरि त्यस्तो जेनरल सर्जनका सर्जरी गर्ने त्यस्ता डक्टरहरूलाई पनि ट्रेन गर्नुभयो अहिले उहाँ डाक्टर साहबहरूसँग भेट हुन्छ भेट छु हरेक पटक अस्ति हामी पोखरामा सँगसँगै खाना खायौँ गफसफ गऱ्यौँ पुरानो स्टोरीहरू पनि बन्यो हाँस्ने इत्यादि र बच्चाको बारेमा कुरा गर्छौँ तपाईँको बच्चा पनि यहीँ जन्मेको होइन तपाईँको छोरा यहाँ गण्डकी अस्पतालमा जन्मेको गण्डकी अस्पतालमा जन्मेको सिजेरियन सेक्सन पनि अपरेसन पनि चाहियो अपरेसन गरेर जन्माएको मैले गरेन कसले गर्ने डाक्टर चन्द्र हिरा नेपाली अब्स्टेट्रिशियन एकदम राम्रो थियो हामी त धेरै खुसी थियौँ किनकि गाह्रो थियो र अपरेसन चाहियो तर राम्रोसँग पायो नेपाल आएर दूर दराजमा घुम्नुभयो र दूर दराजमा रिमोट एरियामा क्याम्पहरू पनि चलाउनु भयो सेवा दिनुभयो र यहाँले चाहिँ आफ्नो सन्तति पनि यहीँ पहिलो सन्तान अथवा फर्स्ट बेबी पनि यहीँ पाउनु भयो यो ठिक कुरो हो फर्स्ट सन दुईजना छोरीको न्युजिल्यान्डमा पाएला आउनुभन्दा पहिले जन्मेको यही कुराले गर्दाखेरि नेपालमा अझ बढी एट्याचमेन्ट हो यहाँको एकदम एट्याचमेन्ट छ यो त मेरो दोस्रो होम जस्तै मेरो घर जस्तै छ मेरो साथी धेरै साथी पोखरामा छन् र डाक्टर विश्वराज जोशी एकदम नजिक साथी पनि हुनुहुन्छ उहाँसँग हामीले 6-7 वर्ष काम गरेँ र उहाँ यहाँ काम गरेर म त एकदम खुसी छु यहाँ आउन र उहाँको चलाएको एकाडेमीमा पनि हेरेर म त खुसी छु जस्तो यहाँले छोडेर जाँदाखेरि 11 वर्ष काम गरेर छोडेर जाँदाखेरिको अस्पताल गण्डकी अस्पताल पोखरा र अहिले जाँदा घुम्दा कस्तो फरक पाउनु भयो अब त पहिलाभन्दा एकदम ठुलो छ र मान्छे धेरै छन् बिरामीहरू धेरै छन् र आजभोलि धेरै प्रोजेक्ट पनि छ बिल्डिङ पनि छ तर पहिला ब्लड ब्याङ्क थिएन अहिले त राम्रो ब्लड ब्याङ्क छ र ब्लड डोनर पनि बोलाउन सकिन्छ राम्रो इन्टेन्सिभ केयर पनि छ र हाम्रो सुरुमा 2टा अपरेटिङ कोटा र एउटा सानो अपरेटिङ कोटा थियो अहिले त धेरै अपरेसन कोटा पनि छन् र अहिले सर्जनलाई पनि एमएस कोर्स पक्री सिडियो फर्स्ट ब्याच सिडियो त राम्रो म त धेरै खुसी छु यहाँ जाँच्नको लागि आएँ त्यही जाँचको लागि आउनु म विचार गर्दा मैले सिकाएको डाक्टरले अर्कोलाई सिकाएर म त जाँच्नको लागि आएको छु मेरो नाति नातिना जस्तै नातिना जस्तै हजुर जस्तो नेपाल बस्दा could you share your memorable moment here which you cannot never forget? There are too many, but I think having my son born here, in the same operating theatre where I worked most days, the times that I have worked with other surgeons, Nepali surgeons, sometimes very difficult operations working together. I think being involved in running the Society of Surgeons of Nepal annual conference in Pokhara for the first time, that was
a very good experience too. So seeing something continue to grow, and since I have left it has grown much more, is for me very memorable. Being an expert, and here many academic institutions are running, how do you feel when you reached at the academy where you are coming here to be an expert and to inspect here? How do I feel? Yeah. I feel honoured and privileged to actually be invited to come back. It is very special to be alongside someone who has trained with me, and together to be examining, testing the next generation of surgeons. Yes, very special. And what's your future plan? I'm getting old, Oh, but I hope I can come back now that COVID is no longer such a problem. I hope I can come back regularly and be involved with my surgical colleagues here in Nepal. what you wanted to see here in the sector of surgery? In the future, from Yeah, now, in the future, yeah. I would like to see basic surgery available to everybody, and that would include cesarean section in every jila. Yeah. That would include appendectomy, taking the appendix out, or abdominal acute abdominal problems being managed in every jila. District, yeah. Yeah. And patients being confident they can have treatment and have it free. That is one of the, Fundamental right. yeah. I'm very excited this year to come and hear about the insurance. Insurance, yeah. The insurance that the government has introduced. And if anyone is listening to us, and they haven't taken out the insurance, they should. That would be my advice, because it does offer the chance for people who previously were afraid of how expensive treatment is, and it is expensive. They can now come with confidence to get their operation or other treatment. Yeah. So it has decreased the out-of-pocket expenditure also. yes, yes, that's true. But there is a tendency not to do it not to take out insurance until you are sick, which is really too late. So you should take out the insurance now. And I think that is something that all of the doctors should be encouraging the population to do. And what about the disease pattern and trend here? We are suffering right now triple burden of disease now. That's how you differentiate from the 1986 or right now? Yeah. So in 1986 and 87, the major diseases were infectious diseases like tuberculosis. It is still a problem, but I think less of a problem than it was. Leprosy is much less than it was. Infectious diseases like typhoid were much more common. Unfortunately, as it is even in our country, obesity, diabetes, hypertension, and inactivity have become more common. And they are going to be a major major challenge in the next few years. So we are also, in New Zealand, we are also fighting with this problem. How do we stop the increase of diabetes
and obesity. So some of the things that are important will be encouraging exercise, testing people for diabetes and hypertension, and treating that early. And so what about the mental health and then road traffic accident in your country and here, you know? I think we have a safer system in terms of road traffic in New Zealand, but we also have much higher speeds. So in Nepal, if you have an accident, it's not usually very fast, whereas in New Zealand it can be 2 cars going 100 kilometers an hour. So there's a difference. Some of that can be improved with improving roads and improving helmet wearing for pillion passengers, for people on the back of the motorbike, not just the front. Seatbelt wearing, which almost no one does. All of those things are compulsory in New Zealand, and I think should be in Nepal. In terms of mental health, we in New Zealand also have had a big increase in depression and anxiety, and that became much worse during the COVID epidemic, as people were isolated. In New Zealand we had much longer lockdown than you had in Nepal, and it has meant there are many people who struggle now with anxiety is affecting perhaps a third of the population. Depression less, but still many more than previously. And from what I understand, that is also a problem in Nepal. Do you want to express any more thing which you want to express here, but I have not asked you? I think I want to recognize how much the Nepal health system has improved, and how hopeful, optimistic I am as I look at the large number of people who are now training in lots of areas in health. I think Nepal's progress has been much faster in the last 10 years than I had expected, and I would predict that it will continue like that. The issue is going to be ensuring that the system in place can function. So from both the government and the private sector, that they can have a system that doesn't cost a huge amount to the patient. And if that continues, I'm sure that we will see continued improvement in health. When I came to Nepal in 1987, the life expectancy was only 51, and it is now, I believe, 69 or 70 or maybe 71 years old in Nepal. So there's been a major improvement just in that short time, 35 years, and I think it will continue. What's your suggestion to our policymaker to make healthy and healthier this nation? I would say there are several things, that some of which we have done and some we haven't in New Zealand. I think there can be more done to reduce smoking. It is still quite a big problem in Nepal. Smoking. First, okay. So smoking. Second is the westernization of the diet, particularly sugary drinks, carbohydrate-related intake. So fast foods, sugary drinks, that has been one of the major reasons for the increase in diabetes. The third would be working on alcohol, and its advertising still happens in Nepal. It still happens sometimes in late hours on TV in New Zealand, but I would say alcohol should not be advertised publicly at all,
because that is still a big problem in Nepal. So those are some of the sort of social related diseases that are directly affected by government policy, and could be things could be done to improve those. Thank you so much, sir. Well, thank you, Supendra. Very, very nice to talk to you. Thank you. दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दैथ्यौँ यान पी विषय, जो चाहिँ नेपाली नाम याम प्रसाद विष्ट नामबाट परिचित एकजना व्यक्तित्व, जो चाहिँ 1986 भन्नाले 2042 सालतिर नेपालमा आएर सर्जरीका बारेमा विभिन्न ठाउँहरूमा दूर दराजमा गएर विभिन्न ठाउँमा गाउँमा गएर क्याम्प खडा गरेर विभिन्न शल्यक्रिया मार्फत चाहिँ नेपालीहरूलाई चाहिँ सेवा दिनुभएको थियो। र त्यही समयमा आइएनएफ संस्थासँग मिलेर नेपालका केही मेडिकल अफिसर डाक्टर साहबहरूलाई पनि ट्रेनिङ दिएर उहाँले चाहिँ नेपालमा चाहिँ शल्यक्रियाको चाहिँ एउटा विकासमा एउटा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। र उहाँ चाहिँ त्यही सिलसिलामा चाहिँ आफ्नो चाहिँ बच्चा पनि यहीँ जन्मिएको थियो। एउटा ठुलो चाहिँ इभेन्ट, उहाँको जीवनको एउटा महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण समय उहाँले चाहिँ नेपालका लागि दिनुभएको थियो। उहाँ चाहिँ अहिले न्युजिल्यान्डमै बस्नुहुन्छ। उहाँका 2 छोरी र 1 छोरा हुनुहुन्छ, र 2 छोरी 1 छोरा र हजुर 2टा नाता नातिनीका हजुरबा यान पी विसेटसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। हजुर, उहाँ चाहिँ हेटौडा आउनुभएको मौका छोपेर हामीले चाहिँ यो कुराकानी गरेका थियौँ। धेरै वर्ष अगाडिदेखि नेपालमा चाहिँ शिक्षाको क्षेत्रमा उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ। अहिले पनि यो पोखरा एकाडेमी अफ हेल्थ साइन्सेसमा चाहिँ एउटा एक्सटर्नलको रूपमा चाहिँ उहाँ चाहिँ आउनुभएको हो, र यही समयमा हामीले यो रेकर्ड गर्ने मौका पाएका थियौँ। हजुर, यति भन्दै कार्यक्रममा अर्को हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तुता सुपेन्द्र कार्की पनि बिदा भन्न चाहन्छु। हस्त, नमस्कार।